Hello guys, welcome back to my video. अहिले चाहिँ म यहाँ दाजु क्याफे आइरहेको छु जोनको कफी खाँदैछु जितेश दाइ र म आएको खाना नखाइकन आएको त्यही भएर यहाँ फ्राइड राइस मगाइरहेको छु अब खान्छु म गाइस एकछिनमा भेटौँ आज हामी किन आएको यहाँ भनेर थाहा छ होला तपाईँहरूलाई टाइटल देखेर थाहा पाइसक्नुभयो होला यहाँ दाइलाई पर्खिरहेको थियौँ सोरुमको दाइलाई चाहिँ आइसक्नुभयो यहाँ बाहिर हुनुहुन्छ यहाँ म चाहिँ मेरो सामानहरू समेट्दैछु ल अब सोरुममै गएर भेटौँ ल गाइज अहिले चाहिँ हामी सोरुम आइसकेको छौँ यो सोरुम चाहिँ यो मैले फ्रन्ट क्यामेराले गरेर होला यस्तो देखेको यो उल्टो देखिरहेछ यो सोरुम चाहिँ चरी चौकदेखि पश्चिम छ कलङ्की चोक भन्छ के भन्छ गफसप गऱ्यौँ एक दुईवटा फुटेज खिच्यौँ होइन अब हामी टेस्ट ड्राइभको लागि जान्छौँ हामीले लाने बाइक भनेको चाहिँ यो हो दिस वान यो सुपर सोको स्ट्रिट हन्टर ए झन्डै लडे माग्ने छोड्नु त एकचोटि कुदाउँछु म उही साउन्ड बिना त उयो नै हुँदैन रहेछ यार साउन्ड बिना त कस्तो कुरा जस्तै हुँदैन रहेछ त नि फिल भएन यार यसको ब्रेक यही होइन त ओके बाफरे कस्तो स्मुथ यार यहाँका ओभर स्मुथ रहेछ यार गाइस Let's ride! ओभर स्मुथ हाम्रो ब्रेकिङ पनि दामी रहेछ त तर कुदा जस्तो हुँदैन रहेछ यार वाट इज दिस खतरा हुँदो रहेछ त नि सक्ड भयो यार म त ओए अब्बर मक्खन छ मक्खन बाइक कुदाउनु बानी भएर होला त्यो के अरे घरिघरि चाहिँ ब्रेक तल खोजिरहेको रहेछ क्या अलिक स्लो गर्नु पर्यो भने चाहिँ डेन्जर कुद्दो रहेछ नि स्मुथ
कुद्दो रहेछ त मक्खन। मलाई चाहिँ यो सबैले डिजर्भ गर्छ जस्तो लाग्दैन क्या, किनकि यो एडभान्स टेक्नोलोजी हो, यो मनी सेभिङ टेक्नोलोजी हो, यो इन्भाइरोमेन्ट सेभिङ टेक्नोलोजी हो। अनि बुझ्नेले, रिसर्च गर्नेले, इन्टेलेक्चुअल मान्छेहरूले, इकोनोमिक मान्छेहरूले चाहिँ यो डिजर्भ गर्छ। अरू सबैले आएर चाहिँ यो सबैको लागि भनिएकै होइन क्या। यो तपाईँ बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ, बुझ्नुहुन्न भने म बुझाउँदिनँ पनि, बुझाउन सक्दिनँ पनि। आफै बुझ्नेले लान्छ, अरूले लाँदैन। यो चाहिँ हाम्रो स्ट्रिट हन्टर भन्ने मोडल हो। यो चाहिँ नेपालमा युथहरूले मोस्ट मन पराएको मोडल हो। अब किन मन परायो भन्ने कुरा त यसको डिजाइनले तपाईँले थाहा पाइसक्नुभयो होला। मेनली चाहिँ युथहरूलाई फोकस गरेर बनाइएको हो यो डिजाइन। यसको टोटल्ली डिजिटल स्पिडोमिटर छ। यसमा तपाईँलाई कति किलोमिटर कुद्छ, ब्याट्री पर्सेन्ट कति छ, अनि यसको रेन्ज कति हो, सबै तपाईँलाई रियल टाइममा क्यालकुलेट गरेर देखाइरहेको हुन्छ। हाम्रो सुपर सोको स्ट्रिट हन्टरको मोडलमा चेन छैन, हब मोटरबाट यसले काम गर्छ। यही मोटरले हजुरलाई अराउन्ड 80-85 किलोमिटर पर आवरको स्पिडमा कुदाउन सक्छ। हेर्दा सानो देखिन्छ तपाईँलाई, तर यसले तपाईँलाई एकदम अर्को पेट्रोल बाइकभन्दा बढी टर्क पनि दिन्छ र स्पिड पनि दिन्छ। यसमा चाहिँ इन्जिन होइन, यसमा चाहिँ ब्याट्री चाहिँ तपाईँलाई डबल ब्याट्री लाउन सकिन्छ। यसमा सिङ्गल ब्याट्रीले अराउन्ड 65-70 किलोमिटर दिन्छ, डबल ब्याट्रीले तपाईँलाई त्यही 130 किलोमिटर जस्तो दिन्छ है। कम्पनीले चाहिँ 100 किलोमिटर भन्छ सिङ्गल ब्याट्रीमा, तर त्यो चाहिँ हजुरलाई अब एउटा कन्डिसन हुन्छ। जस्तै क्लोज रुममा 75 किलोको राइडरले 25 किलोमिटर पर आवरको स्पिडमा टेस्ट गरिएको हो। त्यो प्र्याक्टिकल्ली चाहिँ त्यो 100 किलोमिटर दिँदैन, 65-70 किलोमिटर दिने हो प्र्याक्टिकल्ली चाहिँ, राइडर्सको वेट हेरी उसको चलाउने स्टाइल हेरेर। चाबी चाहिँदैन यसलाई अन गर्नको लागि, अहिले रिमोटले नै अन गर्न सक्नुहुन्छ। यसको गियर भन्दा नि सिफ्ट हुन्छ हजुरको। यो सिफ्ट 1 2 3 सिफ्टले नै यसको स्पिड डिटरमाइन गर्छ। दुईटै हातको ब्रेक हो, क्लच हुँदैन इलेक्ट्रिक बाइकको। हाम्रोमा चाहिँ क्लच किन आवश्यकतै पर्दैन त, किन राख्ने? गियरै नभइसकेपछि, तपाईँको गियर बक्सै नभइसकेपछि क्लच चाहिँ किन राख्नु? यसमा चाहिँ 60 भोल्ट 32 एम्पियरको ब्याट्री लागेको छ। यसलाई धेरै कम्प्लेक्स नबनाऊँ, तपाईँहरूको सजिलोको लागि भनेको लिथियम आयन ब्याट्री, जसले चाहिँ तपाईँलाई अराउन्ड 70-75 किलोमिटरको पर्फर्मेन्स दिन्छ भनौँ नर्मल्ली। मलाई त्यति दिन्छ है, फेरि सबैलाई त्यति दिन्छ भन्न मिल्दैन। फेरि अलिकति हेभी राइडर 100 किलोको राइडर हुनुहुन्छ भने 75 दिएन भन्न मिल्दैन त्यो, किनकि उहाँको लोडले यसको पर्फर्मेन्समा फरक परि नै हाल्छ। चार्ज आवर चाहिँ यसको 0 to 100 पुग्न अराउन्ड 3.5 आवर्स लाग्छ। नर्मल्ली कसैले पनि 0 to 100 गर्दैन, 30%मा चार्ज गर्नुहुन्छ सबैजनाले। त्यसलाई चाहिँ अराउन्ड 2 आवर्स डेली चार्ज गर्छु म भनौँ न। 2 घन्टा चार्ज गऱ्यो भने दिनमा पुगिहाल्छ। त्यति धेरै चार्जले लाइनले त्यति धेरै प्राइस पनि खाँदैन। तपाईँलाई 2 घन्टा चार्ज गरेको अराउन्ड 15 रुपियाँ जस्तो निस्किन्छ मेरो। म 15 रुपियाँले डेली 65-70 किलोमिटर ट्राभल गर्छु। हाम्रो बाइकलाई चाहिँ तपाईँले 2 तरिकाबाट चार्ज गर्न सक्नुहुन्छ। एउटा चाहिँ सिधै डाइरेक्ट बाइकमै हालेर चार्ज गर्न सक्नुभयो। अर्को भनेको चाहिँ ब्याट्री झिकेर आफ्नो 3 तला माथि कोठा छ भने त्यहीँनिर लगेर पनि कोठामै चार्ज पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म साइकल कुदाउनु गइरहेको छु। यो पनि इलेक्ट्रिक हो गाइज, घुमाउँदा चल्छ भाइ? यो भाइको है, यही भाइको गाइज। कता यो घुमाउनु पर्ने होइन भयो? यहाँ ब्याट्री देखाउँदो रहेछ गाइज। ब्याट्री होइन यो? म वहाँ तर कस्तो अप्ठ्यारो भयो नि त भाइ यो। ओए यो पनि कुद्दो रहेछ त, कता राख्ने हो? यहाँ हो बो। ओए अलिक बाइक जस्तो चाहिँ फिल हुँदैन रहेछ, तर यो राम्रै कुद्दो रहेछ यार। यस। ओइ कता हो ब्रेक यार? अलिक ब्रेक चाहिँ लाग्दैन रहेछ यो स्कुटर अरे साइकलको। यो साइकल हो नि फेरि गाइज। यस कम अन स्पिड कुद। भाइको एउटा बत्ती झर सकिएछ। एउटा ब्याट्री क्या, 4वटा पोल देखाउँदो रहेछ। एउटा ब्याट्री चाहिँ सकिएछ, 2टा पोल मात्रै छ। 2टा चाहिँ सकिएछ, अघि चाहिँ 3टा देखाइरहेको थियो। कस्तो खतरा कुद्दो रहेछ यार। घरिघरि 3टा देखाउँदो रहेछ फेरि। भाइ तिम्रो यो उयो गर्नुपर्ने रहेछ, यो ब्रेक चाहिँ ब्रेक टाइट गर्नुपर्ने रहेछ। खतरा कुद्छ यार यो पनि। यस्तो गरेर यो स्ट्यान्ड चाहिँ यहाँ थिच्ने हो।
बुवा डेन्जर कसरी भन्नु कसरी हाम्रो चाहिँ मेरो लिनु खोज्छ क्या साइडमा आएर लिँदैन आफूले त अन्दाज चाहिन्छ खानु छोडेको एक कता गयो घुम्छ घुम्छ त्यो तिम्रो उताको लेख हो क्या पकाउने घुम्छ यो आउनै भएन यहाँ रोकिदिउँ भनेको क्या भयो त भएन मैले भन्ने जस्तो कस्तो हेरौँ एकछिन आउँ त हेर्नु अलिक क्लोज बस न तिम्रो अनुहार पनि आउनु पर्यो नि त चक्कासम्म निस्किन्छ ल जाऊँ एकछिन रेकर्डमै छ ल एकछिन भएन यार एकछिन ल यसमा भनेपछि एकचोटि किनेपछि त्यति साह्रो खर्च हुँदैन मेन्टेनेन्स जिरो म आफै पनि एक्सपेरिमेन्टको लागि कुदाउँदैछु त्यहाँ छ मेरो बाइक तपाईँको छेउमा होइन हजुर यो बाइक किनेदेखि अहिलेसम्म मैले केही हाल्नु न पेट्रोल हाल्नु पऱ्यो न मोबिल हाल्नु पऱ्यो न चेन सफा गर्नु पऱ्यो कुदाएको कुदाइ अब त्यो बाइक जबसम्म मैले लगभग 3 वर्ष मलाई यो कम्पनीले ब्याट्रीको ग्यारेन्टी दिएको छ भने 3 वर्ष पछाडि मैले गाडी नै फाल्दै भने पनि मैले यसको पैसा पुरै असुल गरिसकेको हुन्छु 6 वर्ष कुदायो भने त मैले 7-8 लाख रुपियाँ बचाएको हुन्छु 10 वर्ष कुदायो भने 12-15 लाख रुपियाँ जोगायो जुन पैसाले त अहिले घरै भन्छ यसलाई चाहिँ कति पर्छ अहिले यसलाई अहिले 4,90,000 रुपियाँ छ यसको रोड प्राइस नयाँ वर्षको डिस्काउन्ट अफर आउँदैछ त्यसमा चाहिँ हामीले 25,000 रुपिस डिस्काउन्ट राखेको छौँ यसलाई 4,90,000 होइन 4,90,000 ल भयो भाइ तिमी स्लो गर भाइ नजिक आइसक्यो यार ल भयो